नमस्कार दर्शक महानुभावहरु, म जगत बन्धु वाग्लेको म तपाईहरुलाई आज यस्तो म्याजिक देखाउन जाँदैछु जसले गर्दा हामीले कतिपय अवस्थामा अत्यन्त सजिलो बनाउने छ। आज म तपाईहरुलाई कसरी हामीसँग ह्यान्डराइटिङ अथवा हातले लेखेका कागजमा लेखेका अक्षरहरुलाई वर्ड फाइलमा ल्याउने त्यहाँ एडिट गर्ने थपघट गर्न सकिने अथवा कुनै किताबहरू पुस्तकहरूमा देखिएका लेखिएका छापिएका नोटहरूलाई हामीलाई वर्डमा टाइप गर्नुपर्ने हुन्छ। हामी दिनभरि लगाएर टाइप गर्छौँ तर त्यस्तो दुःख गर्नु पर्दैन, सिर्फ हामीले फोटो खिचेर हामीले त्यसलाई ल्याउन सकिन्छ। अब त्यसको लागि म कहाँबाट सुरु गर्छु तपाईँहरूलाई भने सुरुबाट म देखाउँछु। तपाईँहरूले सबैभन्दा पहिला गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोममा गुगल एकाउन्ट मेरो यहाँ अलरेडी छ, तपाईँहरूले यदि छैन भने गुगल एकाउन्ट भनेर यहाँ सर्च गर्नुहोस्, गुगल एकाउन्ट आउँछ अनि त्यसपछि साइन इन गर्नुहोस्। गुगल एकाउन्ट भनेको तपाईँको जिमेल नै गुगल एकाउन्ट हो। मेरो गुगल एकाउन्ट अलरेडी साइन इन भइसकेको छ, त्यस कारणले यहाँ मेरो फोटो चाहिँ देखिएको छ। यो गुगल एकाउन्ट मेरो जगत वाग्ले भनेर दिएको छ, jvwagle@gmail.com भनेर देखाइरहेको छ। तपाईँहरूले पनि यदि जिमेल छैन भने जिमेल खोलेर, अब त्यो कुरा त हजुरहरूले पक्कै पनि जान्नुभएको छ, जिमेल एकाउन्ट नै त्यो के हो त गुगल एकाउन्ट हो। त्यसपछि यो झ्याल जस्तो यहाँ देख्नुभएको छ यहाँ नै थिच्नुहोस् र तपाईँहरू गुगल ड्राइभमा जानुहोस्। गुगल ड्राइभमा गइसकेपछि तपाईँहरूले कुन चाहिँ डकुमेन्ट हामीले ल्याउनु पर्नेछ त्यो डकुमेन्टलाई चाहिँ अब यहाँ गएर एड न्यू गर्नुहोस्, अपलोड गर्नुहोस्। कुन चाहिँ डकुमेन्टको तपाईँले फाइल लाँदै हुनुहुन्छ, ल म अहिले हातले लेखेको यहाँ एउटा छ है, यसको लागि तपाईँहरूले सिधै फेरि यो कहाँबाट आयो भन्नु होला। अब यो हाम्रो लोकेसन कहाँ छ भनेको यसले, अब डेस्कटपमा छ कि डाउनलोडमा छ कि कता छ, मेरो डेस्कटपमा राखेको छु मैले, डेस्कटपमा यो न्यू फोल्डर 3 मैले त्यो डकुमेन्ट राखेको छु, त्यहाँ ओपन गर्छु र एउटा यो चाहिँ प्रिन्टेड छ होइन, यो कस्तो छ त हातले लेखेको छ। अब हातले लेखेको कुरालाई पनि एकैचोटि टाइप नगरिकन वर्डमा कसरी जाने यो कुरा हामी म सिकाउँदै गइरहेको छु। अब यसलाई ओपन गर्नुहोस्, ओपन गरिसकेपछि यहाँनिर देख्नुभयो यो डाउनलोड भइरहेको छ, यहाँ डाउनलोड अप्सन छ, यी डाउनलोड छ, हरियो बत्ती बल्यो होइन, यो पुरा कम्प्लिट भयो, डाउनलोड कम्प्लिट भयो, हरियो बत्ती बलिसकेको छ। अब यसपछि तपाईँहरू रिसेन्ट भन्नेमा जानुहोस्, रिसेन्ट फाइलमा जानुहोस्, रिसेन्टमा हो यो रिसेन्ट फाइल हो यो। अब यो रिसेन्ट फाइलमा गइसकेपछि तपाईँहरूले यसलाई राइट क्लिक गर्नुहोस्, यहाँ पुर्याएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू देखाउँछ, ओपन विदमा जानुहोस्, केमा ओपन विदमा म देखाइरहेको छु, अनि गुगल डक्स यसलाई थिचिदिनुहोस्। अब यसले हाम्रो फाइललाई कन्भर्ट गर्दैछ त्यहाँ एकछिन है, म हातले लेखेको कुरा थियो त्यसलाई चाहिँ त्यो रिड गर्दैछ, उसले रिडिङ गरिरहेको छ, यहाँ अहिले रिड गरिरहेको छ उसले, एकछिन वेट गरौँ। अब उसले रिड गरेर सकिसक्यो, करिब रिडिङ हुँदैछ, अब करिब सक्यो है नि त। अब हेर्नुहोस् हामीले लेखेको जगत बन्धु वाग्ले नारायणी आधारभूत विद्या आदि भानु 5 तनाउ कति नराम्रो फोहोर अक्षरमा छ, 98 643 77 155 त्यसलाई ल हेर्नु त तलपट्टि यहाँ जगत बन्धु वाग्ले श्री नारायणी आदि भानु 5 भनेर यहाँ फोन नम्बर चाहिँ अलिकति 98 96 भएपछि त्यो अक्षर राम्रो भएन नि, सफा अक्षर भयो जस्तो जस्तै आउँछ, अक्षर नराम्रो भएको कारण उसले त्यस्तो तरिकाले बुझ्यो कि, माथि राम्रो क्लियर नहुनाले त्यस्तो तरिकाले बुझेको, 98 637 बुझेछ होइन, कम्तीमा पनि अक्षरहरू त्यसले जेको त्यही लेखिरहेको छ। अब यसरी यो डकुमेन्टसँग हेर्नुहोस् कहीँ अब फरक परेको छ भने त्यसलाई हामी सच्याउन सक्ने हौँ। अब यसलाई एकैचोटि अब वर्डमा कसरी खोल्ने त भन्नु होला भने फेरि अब यहाँ फाइलमा जानुहोस् अनि त्यसपछि गएर फाइलमा गएर डाउनलोड अप्सनमा जानुहोस्। अब यसलाई हामी पिडिएफ बनाउने हो नि, तल पिडिएफमा जाने होइन, वर्डमा खोल्ने हो भने वर्डमा जानुहोस्। यसरी वर्ड अब वर्ड डाउनलोड भइरहेको छ, यहाँ हेर्नुहोस् डाउनलोड भइसक्यो, वर्डमा वर्ड फाइल खुलिसक्यो यहाँ। अब यसलाई ओपन गर्नुहोस्। अब हामी वर्डमा आयौँ, वर्डमा आइसकेपछि अब तपाईँको चाहिँ यो ओरिजिनल डकुमेन्ट हो अनि त्यसको तल चाहिँ टाइपिङ डकुमेन्ट आयो, यो हामीले टाइपिङ गरेको, अब यसलाई यहाँ थिचेर एकचोटि थिचेर यसरी डिलिट गरिदिनुहोस्, यो हिँड्छ, हामीले खोजेको कुरा यहाँ आइसकेको छ। अब जगत बन्धु वाग्ले श्री नारायणी आदि भानु, अब हेरियो सबै बिग्रिएको छ जस्तो, पुरै बिग्रिएको छैन, केही बिग्रिएको छ, यसरी सच्याउन पाइयो कि। अब यहाँ अब फोन नम्बर भनेर अब के लेख्ने हो, अब त्यो लेख्नुहोस्, अब तपाईँले आफूले यसरी
थप्न सक्नुहुन्छ र यसलाई फाइलमा सेभ गर्ने कुराहरु गर्न सकियो र ल म यसलाई हटाए अब फेरि तपाईहरुलाई अर्को प्रिन्टेड डकुमेन्टमा देखाउँछ है त यो यसलाई मैले सेभ गरिन अहिले अब यस्तै गरेर यसलाई मैले फेरि सुरुबाट जान्छु यसलाई हटाए हामी कहाँबाट जाने त गुगल क्रोमबाट गुगल क्रोमबाट जाने गुगल क्रोममा गएपछि अनि हाम्रो अकाउन्ट छ भने यसलाई अटोमेटिक भइहाल्छ नभए तपाईहरुले अकाउन्टमा चाहिँ लगइन गर्नुपर्छ यसरी गुगल अकाउन्टमा गुगल अकाउन्ट खोलिसकेपछि यहाँ नेर जानुस् यो प्वाइन्ट थिच्नुस् र हामी गुगल ड्राइभमा छिर्ने गुगल ड्राइभ गुगल ड्राइभमा तपाई यदि अकाउन्ट छ भने सिधै यहाँबाट यो एप्लिकेशनबाट गुगल ड्राइभमा जान सक्नुहुन्छ यहाँ सुरुमा यहाँ थिचेर पनि आउन सकिन्छ अब फेरि हामी न्यूमा जान्छौँ हामी त्यो अहिलेको प्रिन्टेड डकुमेन्ट यसलाई फेरि अहिले प्रोसेस फाइल अपलोड गर्ने कहाँ छ त अब यो हामी डेस्कटपमा छ डकुमेन्टमा केमा छ हाम्रो डेस्कटपमा छ है त डेस्कटपको न्यू फोल्डरभित्र छ त्यसलाई हामीले के गर्छौँ यो डकुमेन्टलाई लाँदैछौँ यसलाई हामीले के गर्नु पऱ्यो वर्डमा टाइपिङ गर्नु पऱ्यो त्यो टाइपिङ गर्न हामीलाई छिटो गर्नेलाई र पाँच सात मिनट लाग्ला ढिलो गर्नेलाई त त्यसैले हामीलाई एक घन्टा लाग्छ यो डाउनलोड भइसकेको छ अब यसलाई के गर्ने त रिसेन्टमा जानुहोस् त्यो डाउनलोड भएको रिसेन्ट यहाँ अगाडि आएर बस्छ यहाँ आइसक्यो अब यसलाई के गर्नु राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर ओपन विथ गुगल डक्समा जानुहोस् ओपन विथ गुगल डक्समा अहिले सिस्टम प्रक्रिया उयो मैले देखाउन मात्रै खोजिरहेको तपाईँहरूलाई सजिलो होस् भनेर अब यसपछि यो डकुमेन्ट यहाँ कन्भर्ट भएर आउँदैछ कन्भर्ट हुँदैछ कन्भर्ट भएर आइसकेपछि त्यहाँ ल यही डकुमेन्ट हो कन्भर्ट भइसक्यो यो डकुमेन्ट हेर्नु वानमा मिनिङ अफ अडिट रिपोर्ट लेखा परीक्षण प्रतिवेदनको अर्थ भनेर माथि लेखेको छ मैले विस्तार तल देखाउँछु लेखा परीक्षणको कार्य अन्तिम उपलब्धि तथा नतिजा लेखा परीक्षणको प्रतिवेदन हो यसलाई ल हेर्नुहोस् है त अब तल डकुमेन्टमा आइके हानेलाई हेर्नुहोस् अब यहाँ आइसके मिनिङ अफ वान मिनिङ अफ अडिट रिपोर्ट लेखा परीक्षण प्रतिवेदनको अर्थ लेखा परीक्षण हुनुपर्छ लाभ परीक्षण भएछ है त्यहाँ उसले राम्रोसँग बुझेन कार्यको अन्तिम उपलब्धि तथा नतिजा लेखा परीक्षण प्रतिवेदन हो यसरी एकदम सरर हेर्नुहोस् कि कतै त्यो अक्षरहरू चाहिँ फोडखिच्दाखेरि अलिकति मिलेको छैन कतै क्रिमेट भएको छ भने त्यो नआउन सक्छ अब यहाँ हेर्नुहोस् अन्तिमको पढ्नुहोस् है त्यो एकचोटिमा लेखा परीक्षण प्रतिवेदनमा हेरी यहाँबाट पढ्छु है त लेखा परीक्षण प्रतिवेदन लेखिएका शब्दहरूको महत्त्वपूर्ण स्थान हुन्छ त्यो कुरो माथि छ कि छैन हेर्नुहोस् अब यहाँ मैले देखाएँ फेरि लेखा परीक्षण प्रतिवेदनमा लेखिएको शब्दहरूको महत्त्वपूर्ण स्थान हुन्छ यसरी सबै सरलकै हाम्रो कुराहरू यहाँ आइसकेको छ अब यसलाई हामीले एकैचोटि के गर्ने त फाइल ओल्ड डकुमेन्ट खोल्नको लागि तपाईँ यहाँ जानुहोस् डाउनलोडमा जानुहोस् माइक्रोसफ्ट डक्समा जानुहोस् अब यहाँ तपाईँको डाउनलोड भइसक्यो अब यो डबल क्लिक गरिदिनु भयो भने ल हेर्नुहोस् अब तपाईँलाई चाहिएको विवरण यो हो अब यो चाहिँ ओरिजिनल डकुमेन्ट यसलाई हामी डिलिट गरिदिउँ अरू कुराहरू सरलक्क तपाईँलाई चाहिएको कुराहरू यहाँ के भयो त एकै छिनमा दुई मिनटमा तपाईँले के गर्नुभयो यदि टाइप गरेर सकिहाल्नु भयो अब तपाईँ यहाँबाट थपघट गर्न सक्नुहुन्छ यहाँ यी लाप भएको रहेछ भने यसलाई अब सच्याउन सक्नुहुन्छ यहाँ तपाईँले चाहिएको कुराहरू के हो त लेखा परीक्षण रहेछ भने अब त्यसलाई चाहिँ यसरी अब लेखा परीक्षण गरेर अब यसरी सच्याउन सक्नुभयो र यसलाई सेभ गर्न सक्नुहुन्छ हस् त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भिडियो चाहिँ यस्तो रमाइलो लाग्यो राम्रो लाग्यो भने तपाईँ लाइक कमेन्ट पनि गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला जसले मलाई अरू अरू भिडियो तयार गर्नको लागि के गर्छ त ऊर्जा मिल्छ यहाँसम्म सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई एकपल्ट फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु हस् त सबैसँग बिदा हुन्छु। हस् त सबैसँग बिदा हुन्छु। नमस्ते। ल लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस्।